पहिला सुरुमा प्ले स्टोरमा गएर फर्म एप चाहिँ डाउनलोड गर्ने। मेरो डाउनलोड भइसकेको छ, मैले ओपन गरेँ। अनि यहाँ चाहिँ मैले सुरुमा यो आउँछ, यो चाहिँ मैले बनाएको फर्म हो। अनि यहाँ रेस्पोन्सहरू यसरी आएको हुन्छ हैन। अनि यो फर्म कसरी बनाउने भन्दाखेरि यहाँ फर्म जाने, यो प्लसमा जाने, अनि फर्म जाने, अनि त्यसपछि क्रिएट अ ब्ल्याङ्क फर्ममा जाने, अनि त्यसपछि सर्ट एन्सर, अनि त्यसपछि YOURS अनि नेम हान्यो। योर्स नेम हानेन। अब टाइटल चाहिँ BIODATA छ। अनि यसमा डिस्क्रिप्सन नलेखे नि हुन्छ, यो चाहिँ रिक्वायर्डमा गरिदिउँ। अर्को नि राखौँ सर्ट एन्सर, अनि एज YOURS एज यो भयो हैन। यो एज रिक्वायर्ड यो पनि। अनि योर क्लास YOURS क्लास र यो भयो हैन। लगभग यति भयो। अनि त्यसपछि सबमिट गर्यो, ब्याक गर्यो, अनि यसलाई चाहिँ प्रिभ्यू गर्यो। स्टार्ट सबमिट यस्तो हुन्छ हैन। अनि हामीले सबमिट गर्यो, क्रिएटिङ फर्म क्रिएट भयो हैन। अनि यो लिङ्क कपी लिङ्क गर्यो, अनि अरूहरूलाई पठाउन पाइयो यसले। अब ब्याक गर्यो, अनि यो मैले भर्खरै बनाएको चाहिँ यो फर्स्टमा बायोडाटा, यसलाई ओपन गर्यो। अनि रेस्पोन्स एउटा नि आएको छैन मेरो अहिले। अनि यसलाई सेयर गर्यो, कपी लिङ्क गर्यो। अनि मैले यहाँ गएर मैले यहाँ पेस्ट गर्छु। अनि पेस्ट गरेर म यहाँ फर्म भरिदिन्छु। फर्म भरेपछि मैले सबमिट गरेँ। सबमिट गरेपछि मेरो यहाँ नोटिफिकेसन आयो। नोटिफिकेसन आएपछि हामीले डाटा हेर्न मिल्यो यसरी। मेरो यसमा चाहिँ 45 आएको छ हैन, यति धेरैले गरिरहेछन्। अनि मैले अहिले भर्खरै बनाएको चाहिँ यो हो। यसमा भर्खरै मैले आफैले डाटा राखेँ, अनि त्यो डाटा यहाँ आयो, यो रेस्पोन्स। यसरी नै गर्ने हो यो फर्म एपबाट।